र हामी थर्ड पार्ट गर्न बाँकी थियो। दुईटा पार्टसम्म हामीले गरेको थियौँ। यहाँसम्म सबैको गरेको छ नि है नोट? सेकेन्ड पार्टसम्म छ नि? मेरो छुट्या थियो सर हिजो। त्यसो भए यसको लागि अब फर्म्याटको लागि चाहिँ अलिकति स्पेस राखिराखौँ। अब यो कुराहरू दोहोरिरहन्छ, क्वेसन गर्दै जाँदा यो कुरा सबै आइ नै हाल्छ दोहोरेर है त। अब थर्ड पार्ट भनेको हाम्रो अब सबभन्दा पहिला हामीसँग कति पैसा छ भन्ने कुरा नि थाहा भयो। हामीसँग कति पैसा छ भन्ने कुरा यो फर्स्ट पार्टबाट हामीलाई थाहा भयो र सेकेन्ड पार्टबाट हामीलाई कति आवश्यक छ भन्ने कुरा नि थाहा भयो। अब पैसा हामीलाई पुग्छ कि पुग्दैन भनेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि सरप्लस अर डेफिसिट भन्नुपर्ने हुन्छ। सरप्लस अर डेफिसिट, सरप्लस अर डेफिसिट भनेर गर्नुपर्ने हुन्छ। सरप्लस र डेफिसिट भनेको चाहिँ हामीले ए माइनस बी गरेर निकाल्छौँ। भनेको हामीसँग भएको पैसाबाट हामीलाई आवश्यक परेको पैसा माइनस गर्ने, नेगेटिभमा आयो भने डेफिसिट भयो, पोजिटिभमा आयो भने सरप्लस भयो। अब एकचोटि यसलाई घटाएर हेर्ने, यदि पोजिटिभ आयो भने एमाउन्ट राख्ने, नेगेटिभ आयो भने ब्राकेटमा राख्ने, ब्राकेटमा एमाउन्ट राखिदिने। यसरी ब्राकेटमा एमाउन्ट राखिदिने, पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ हेर्ने। र त्यसपछि अब हामीलाई पोजिटिभ अथवा नेगेटिभ आइसकेपछि, नेगेटिभ आयो भने हामीले के गर्नुपर्ने अवस्था हुन्छ भने हामीलाई पैसा पुग्दैन भन्ने कुरा थाहा भयो। यो त बजेटिङ गरेको हो, हामी वैशाख 1 गते नै छौँ। आज वैशाख 1 गते हामीले थाहा पायौँ वैशाख महिनामा पैसा पुग्दैन भनेर थाहा भयो भने हामी 1 गते नै लोनको प्रोसेसमा जान्छौँ। लोनको प्रोसेसमा जान्छौँ, फाइनेन्सिङमा जान्छौँ। हामी त्यसलाई भन्छौँ हामी फाइनेन्सिङ। फाइनेन्सिङमा गयौँ हामी। फाइनेन्सिङ गर्ने भनेको अब लोन खोज्ने हो, सर्ट टर्म बोरोइङ गर्ने हो। त्यसलाई सर्ट टर्म बोरोइङ भन्छौँ हामी। सर्ट टर्म बोरोइङ, सर्ट टर्म बोरोइङ गर्ने। सर्ट टर्म बोरोइङ गर्दाखेरि एउटा कुरा चाहिँ के हुन्छ भने मल्टिपल भन्ने कुरा हुन्छ। मल्टिपल अफ रुपिज डट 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 भनेको के हो भने जस्तो मानौँ हामीलाई 12,333 रुपियाँ पुगेन अरे। ल सपोज माइनसमा 12,333 आयो भने हामी एउटा फाइनेन्स कम्पनीमा गएर, एउटा सहकारीमा गएर, एउटा ब्याङ्कमा गएर 12,333 लोन दिनुस् भन्यो भने उनीहरूले के भन्ला? 12,333 यस्तो खुजुरा पैसा भन्यो भने उनीहरूले अलिकति झन्झट मान्छ नि, त्यस्तो गर्न त मान्दैन। उनीहरूले भन्छ यसरी खुजुरा नभन्नुहोस्, मल्टिपलमा भन्नुहोस् न। 5,000 को मल्टिपलमा भन्नुहोस्, 1,000 को मल्टिपलमा भन्नुहोस्, अथवा कहिलेकाहीँ 10,000 के मल्टिपलमा भन्नुहोस् भन्न सक्छ। त्यो भनेको 12,333 चाहिन्छ भने 5,000 को मल्टिपल भन्यो भने 15,000 भन्नु पर्यो। 10 ले त पुग्दैन, 10 नपुगेपछि 15 भन्नु पर्यो। त्यसै गरी 1,000 को मल्टिपल भन्यो भने 13,000 भन्नु पर्यो। त्यसै गरी 10,000 को मल्टिपल भन्यो भने 20,000 भन्नु पर्यो। त्यसरी हामीले लिनुपर्ने हुन्छ मल्टिपल भन्यो भने। र क्वेसनले मल्टिपल भनेन भने चाहिँ, मल्टिपल भनेन भने चाहिँ हामीले जति आवश्यक हो त्यति नै लिन्छौँ। जति आवश्यक हो त्यति नै लिन्छौँ। त्यसरी हामीले लोन लिनुपर्ने हुन्छ। माइनस आयो भने लोन लिने, प्लस आयो भने पर्दैन है। मैले यो माइनस आयो भने पर्छ भनेर यहाँ लेखेको हो। यदि माइनसमा आयो भने यो सेकेन्ड अप्सनमा भयो भने, माइनसमा आयो भने यहाँ लोन राख्ने, लिएको लोनलाई राखिदिने। त्यसपछि अब हामीले अर्को महिनामा तिर्नुपर्ने हुनसक्छ। त्यसको लागि हामीले यहाँ ठाउँ त बनाइराख्नु पर्यो। त्यसै कारणले गर्दा हामीले यहाँनिर रिपेमेन्ट भन्ने ठाउँ बनाइराख्छौँ। रिपेमेन्ट भन्ने ठाउँमा चाहिँ हामीले, रिपेमेन्ट भनेको एउटा इन्ट्रेस्ट रिपेमेन्ट हुन्छ, इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेमेन्ट गर्ने कुरा हुन्छ, र अर्को हुन्छ प्रिन्सिपल पेमेन्ट। अर्को के हुन्छ त प्रिन्सिपल पेमेन्ट भनेर दुईटा लाइन चाहिँ बनाइराख्नु पर्यो। किनभने अर्को महिनामा पैसा भयो भने तिर्छौँ भनेर हामीले भनेको हुन्छौँ। अब अहिले चाहिँ यहाँनिर ड्यास राख्नु पर्यो। यदि लोन लिएको बेला हो भने सुरुमै तिरिहाल्ने होइन, अर्को महिनामा तिर्ने भन्नु खोज्या हो। अहिले त भर्खरै लोन लिएको छौँ, भर्खरै काम चलाउँदैछौँ। अर्को महिनामा त्यो पनि पैसा भयो भने तिर्ने भने हो। पैसा अर्को महिना नि पुगेन भने त फेरि लोन लिनुपर्ने हुनसक्छ। र यसरी तिरिसकेपछि अथवा यसरी लोन लिइसकेपछि अहिले त हामीले लोन लिने कुरा गऱ्यौँ। यदि मल्टिपलमा लिएको हो भने हामीलाई अलिकति पैसा बढी हुनसक्छ। 12,333 चाहिएको 15,000 लियौँ, अलिकति बढी पैसा हुनसक्छ नि हामीलाई एक्स्ट्रा। हो एक्स्ट्रा पैसा भयो भने त्यसलाई के भनिन्छ भन्दाखेरि त्यसलाई भनिन्छ ब्यालेन्स फ्रम फाइनेन्सिङ। ब्यालेन्स फ्रम फाइनेन्सिङ भन्ने, ब्यालेन्स फ्रम फाइनेन्सिङ भनेको डेफिसिट एमाउन्ट र यो बोरोइङ एमाउन्टको डिफरेन्स हो। बोरोइङ माइनस डेफिसिट भनेर बुझ्ने। बोरोइङको एमाउन्ट र डेफिसिट को एमाउन्ट बीचको डिफरेन्स चाहिँ हाम्रो के हो त यो अहिलेको लागि चाहिँ यो भनेर बुझ्नु पर्यो।
अथवा कहिलेकाहीँ चाहिँ हामीले अथवा यसलाई अर्को तरिका के पनि बुझ्नुपर्ने हुन्छ भने कहिलेकाहीँ फेरि सरप्लस आएको छ भने सरप्लस माइनस इन्ट्रेस्ट माइनस प्रिन्सिपल भनेर बुझ्नुपर्छ नि फेरि। यदि डेफिसिट आयो भने बोरोइङ माइनस डेफिसिट गरेर निकाल्ने, अथवा सरप्लस आएको भने सरप्लस माइनस इन्ट्रेस्ट माइनस प्रिन्सिपल गरेर निकाल्ने। यसलाई भन्छौँ हामी ब्यालेन्स फ्रम फाइनान्सिङ। ब्यालेन्स आयो भने लेख्ने, आएन भने कहिलेकाहीँ निल पनि हुन सक्छ ब्यालेन्स। ब्यालेन्स हुनै पर्छ भन्ने जरुरी होइन, ब्यालेन्स हुनै पर्छ भन्ने जरुरी होइन, त्यो कुरा चाहिँ बुझिराखौँ। र ब्यालेन्स कहिलेकाहीँ हुन सक्छ, लोन लिएको बेला नि ब्यालेन्स हुन सक्छ, पेमेन्ट गरेको सरप्लस आएर पेमेन्ट गरेको बेला नि पैसा बाँकी बस्न सक्छ धेरै भएर। र अब यति गरिसकेपछि चाहिँ हामीले यसमा गर्नुपर्ने हुन्छ एड ब्याक। हामीले हिजो जुन माथि मिनिमम क्याश ब्यालेन्स भनेको के भनेको थियौँ, यसलाई मिनिमम क्याश ब्यालेन्स भनेको काउन्टरमा छुट्याइएको वर्किङ क्यापिटल हो, काउन्टरमा छुट्याइएको क्याश हो। र त्यो काउन्टरमा छुट्याइएको क्याश त हामीसँगै भइरहेको हुन्छ, त्यस कारणले गर्दा त्यसलाई एड ब्याक गर्नु पर्यो मिनिमम क्याश ब्यालेन्सलाई। किनभने त्यो पैसा त खर्च भएको होइन, हामीसँगै बसेको पैसा हो र प्रत्येक महिनामा सेम पैसा राखिन्छ, यो प्रत्येक महिनामा त्यही पैसा राख्दिने, प्रत्येक महिनामा त्यही पैसा राख्ने। र अब अन्तिम लाइन हाम्रो बाँकी छ एउटा, अन्तिम लाइन भनेको अब यो जोडेपछि आउने लाइन चाहिँ अन्तिममा क्लोजिङ भनेर हामीले राख्नुपर्ने हुन्छ। अन्तिम लाइन भनेको अब क्लोजिङ क्याश ब्यालेन्स। क्लोजिङ क्याश ब्यालेन्स चाहिँ अब यहाँ आयो, एउटा महिनाको आउँछ सुरुमा, एकैचोटि तीनटा निस्किने होइन, एउटा निस्किन्छ वैशाखको अथवा जनवरीको एउटा निस्किन्छ पहिला। एउटा क्लोजिङ निस्केपछि यसलाई हामीले लैजानु पर्ने हुन्छ अर्कोको ओपनिङमा बल्ल। यसलाई यहाँ ओपनिङमा यसबाट यसलाई सिधै लगेर यो वाट गरेको थियौँ नि हिजो हामीले ओपनिङमा जेठ महिनामा, हो त्यहाँ लगेर राख्नुपर्ने हुन्छ क्लोजिङ आएपछि। क्लोजिङ आएपछि यो जेठमा लगेर त्यो ओपनिङ बनाएर राख्ने, त्यो क्लोजिङलाई वैशाखमा निस्केको अन्तिमको क्लोजिङलाई जेठको फर्स्टमा लगेर जुन ओपनिङमा लगेर राखिदिने। र राखेपछि अब यो वाट पनि निस्किन्छ, यहाँनिर यो जोड्न पाएको थिएन, यो र यो ओपनिङ जोडेर यहाँ तल राख्नु पर्थ्यो। टोटल क्यास रिसिभ र ओपनिङ जोडेर अब यहाँ निकाल्ने, यो पनि निस्क्यो अब। र यो निस्केपछि ए भन्ने एमाउन्ट आयो र बी भन्ने एमाउन्ट त रेडी नै छ तल, र ए र बी माइनस गरेर यहाँ निकाल्ने। अब निकाल्दाखेरि यो पोजिटिभ आउन पनि सक्छ, नेगेटिभ आउन पनि सक्छ। अब यसमा पोजिटिभ अथवा नेगेटिभ जेसुकै आउन पनि सक्छ। अब नेगेटिभ आयो भने फेरि लोन लिनु पर्यो, फेरि लोन लिनु पर्यो दोहोऱ्याएर। तर पोजिटिभ आयो भने त्यसलाई सरप्लस भनिन्छ। त्यो सरप्लस आयो भने पुरानो लोन तिर्नुपर्छ, अघिल्लो महिनामा लिएको लोन ब्याज सहित तिर्नुपर्ने हुन्छ, ब्याज सहित। र ब्याज भनेको यहाँनिर कस्तो हिसाबले लाग्छ भने लोन लिँदाखेरि हामीले अघिल्लो महिनामा वैशाख 1 गते लिएको हुन्छौँ र जेठ महिनामा हामीलाई सरप्लस आएर तिर्नु पर्यो भने अन्तिममा गएर तिर्ने हो, जेठको 31 गते, जेठको 30 गते भनौँ न ल। वैशाख 1 गतेदेखि जेठको 30 गतेसम्मको पिरियड भनेको कति पिरियड हो? 2 महिनाको पिरियड हुन्छ नि हो। यसरी यहाँबाट यो स्टेपबाट यो स्टेपमा गएर इन्ट्रेस्ट तिर्नु पर्दा 2 महिनाको इन्ट्रेस्ट तिर्नुपर्छ, 2 महिनाको इन्ट्रेस्ट तिर्नुपर्छ। यदि सरप्लस आयो भने हामीले तिर्छौँ, सरप्लस आयो भने लोन लिनु परेन, तिर्नु चाहिँ पर्यो, तिर्नु पर्यो। अब सबै सकिन्छ भने सबै तिर्ने हो। 2 महिनाको इन्ट्रेस्ट, 2 महिनाको इन्ट्रेस्ट तिर्ने, 2 महिनाको इन्ट्रेस्ट तिर्ने र अनि साउमा पनि तिर्दिने। पुरै तिर्न पुग्छ भने पुरै तिर्ने, पुगेन भने के गर्ने भन्ने कुरा चाहिँ अब पछि हामीले न्युमेरिकल क्वेसनहरू गर्दै गएपछि त्यतिखेर भनौँला। पुगेन भने कसरी तिर्ने भन्ने कुरा चाहिँ अब पुगेसम्म सबै तिर्दिने हो, सबै तिर्दिने। 2 महिनाको इन्ट्रेस्ट, यो 2M भनेको 2 महिनाको इन्ट्रेस्ट भन्नु खोजे है यहाँनिर। 2 महिनाको इन्ट्रेस्ट, 2 महिनाको इन्ट्रेस्ट र प्रिन्सिपल तिर्ने। र तिरेपछि पनि अझै पैसा धेरै छ भने अझै बाँकी रहन्छ, अझै बाँकी रह्यो भने ब्यालेन्समा लेख्ने तलपट्टि। यो सरप्लसबाट यो दुईटा तिरेको घटाएर बाँकी रह्यो भने ब्यालेन्समा लेख्ने र फेरि क्लोजिङ निकाल्ने, क्लोजिङ निकाल्ने। र यसरी निकालेको क्लोजिङलाई फेरि असारको सुरुमा लगेर राख्ने, असारको सुरुमा लगेर यसलाई राख्ने र यसलाई राखिसकेपछि फेरि यहाँनिर निकाल्दै जाने र फेरि तल सरप्लस अथवा डेफिसिट आउँछ, सरप्लस अथवा डेफिसिट आउँला फेरि।
अब फेरि हामीले यहाँनिर त्यही अनुसार हेर्नु पर्यो। फेरि डेफिसिट आयो भने फेरि लोन लिने, सरप्लस आयो भने चाहिँ यदि यहाँनिर लोन र इन्ट्रेस्ट तिरेर भ्याएको छैन, लोन तिरेर भ्याएको छैन प्रिन्सिपल भने बाँकी प्रिन्सिपल र इन्ट्रेस्ट यहाँ तिर्नुपर्छ। र पहिले यहाँ तिरेर भ्याइसकेको छ भने मानौ यो जेठ महिनाले तिरेर भ्याइसक्यो वैशाखको लोन भने यहाँ तीनटै खाली हुन्छ र यो गएर ब्यालेन्समा बस्न पनि सक्छ, अथवा माइनसमा आयो भने लोन लिनुपर्ने हुन सक्छ, अथवा अघिल्लो महिनामा तिरेर भ्याएको छैन भने सरप्लस आयो भने तिर्नुपर्ने हुन सक्छ। अब यो डिटेल कुरा चाहिँ क्वेसनमै गरौँला, अहिलेको लागि फर्मेट यति नै लेखिरह। अब यसको डिटेल कुरा चाहिँ हामी क्वेसन गरेको बेलामा गरौँला। यति चाहिँ हाम्रो एउटा क्याश बजेटको फर्मेट भयो। क्याश बजेटको फर्मेट यति हो। र यो अन्तिमको एमाउन्टलाई चाहिँ हामीले यो अन्तिमको एमाउन्ट छ नि जुन, यो अन्तिमको एमाउन्टलाई चाहिँ हामीले न्यू क्याश ब्यालेन्स भन्छौँ है, न्यू क्याश ब्यालेन्स। र यहाँनिरबाट चाहिँ हामीले रिमेनिङ क्यास, यो रिमेनिङ लोनहरू पछि चिन्नुपर्ने हुन्छ। यदि यहाँनिर केही बाँकी बसेको देख्यो यो दुईटाबाट हेर्दाखेरि भने, यो दुईटाबाट यतातिरबाट हेर्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले यसबाट के चिन्नुपर्ने हुन्छ पछि भने रिमेनिङ लोन चाहिँ चिन्नुपर्ने हुन्छ। यहाँबाट रिमेनिङ यो सर्ट टर्म बरोइङ भनेको थियो नि हामीले, रिमेनिङ सर्ट टर्म बरोइङ चाहिँ हेर्नुपर्ने हुन्छ। यदि छ भने इफ एनी है, छ भने मात्रै। यो भयो एउटा क्याश बजेटको फर्मेट। फर्मेटबाटै अलिकति कुरा बुझियो भने त्यो त धेरै राम्रो पक्ष हो। फर्मेटबाटै केही कुरा हामीले फर्मेट लेख्दा लेख्दै नै केही कुरा बुझ्यौँ भने त्यो त एउटा धेरै राम्रो पक्ष हो नि। क्वेसन त गर्नै बाँकी छ, सुरुवातै गर्न बाँकी छ। अब हामीले अस्ति बनाएको फर्मेट पर्चेज बजेट र आज बनाएको यो फर्मेट क्याश बजेटलाई एकचोटि हामी प्र्याक्टिस गर्छौँ। कमसेकम यो दुईवटा स्टेपलाई हामीले एकचोटि प्र्याक्टिस गरेपछि अनि बाँकी स्टेपलाई फेरि हामी कन्टिन्यू गरौँला। अब एउटा क्वेसनबाट हामी यो दुईटै स्टेपलाई गर्ने ट्राई गर्छौँ। आज एउटा क्वेसन हेर्छौँ र यो दुईटै स्टेप अस्ति पढेको र हिजो पढेको आज पढेको स्टेपलाई हामी गर्छौँ। र यसको लागि हामीले बुकबाट एउटा क्वेसन हेरौँ। बुकबाट एउटा क्वेसन चाहिँ यो 6.7 स्क्रिनमा मैले सेयर पनि क्वेसन देखाउनु है सर। स्क्रिनमा मैले क्वेसन सेयर पनि गरिरहेको छु, त्यहाँबाट हेर्ने। देखेको छैन र? बुकै मिल्दैन हाम्रो। अब देखियो हाम्रो फेरि केसीको बुक छ सबै। ल मैले हरेक क्वेसनहरु देखाएको छु, यहाँबाट हेर्ने। ल यो क्वेसन नम्बर 6.7 मा एउटा डिटेल एउटा क्वेसन यहाँ दिएको छ र यसमा एउटा ब्यालेन्स सिट दिएको छ लास्ट इयरको र केही इन्फर्मेसनहरु दिएको छ। र सबभन्दा पहिला हामीले अब हेर्छौं रिक्वायर्डमा हेर्दाखेरि मर्केन्डाइज पर्चेज बजेट फर फर्स्ट 3 मन्थ इन्डिङ मार्च भन्ने वर्डलाई हेर्यौं। सबभन्दा पहिला यो वर्डलाई हेर्दाखेरि हामीले के बुझ्यौं भने 3 महिनाको गर्नुपर्ने रहेछ इन्डिङ मार्च भनेपछि हामीले के कुरा बुझ्यौं त जनवरी फेब्रुअरी मार्चको गर्नुपर्ने रहेछ भनेर थाहा भइहाल्यो। यहाँबाट नि थाहा हुन्छ एउटा कुरा। अर्को भनेको यो बजेटेड भन्ने पार्ट चाहिँ सुरुवात हो क्या यसको। एक्चुअल भनेको गर्ने होइन, बजेटेड गर्ने हो। र बजेटेडमा 3 वटा महिना हामीलाई चाहिएको महिना र एउटा एक्स्ट्रा महिना दिएको हुन्छ। यसरी पनि हामीले बुझ्न सक्छौं कुन पिरियडको गर्ने भनेर। अथवा हामीले यहाँबाट पनि थाहा पाउँछौं 31 डिसेम्बरको हामीलाई ब्यालेन्स सिट दिएपछि हामीले सुरुवात गर्छौं जनवरीबाट, त्यहाँबाट पनि थाहा भइहाल्छ। भनेपछि जनवरी फेब्रुअरी मार्चको लागि एउटा फर्मेट बनाऊ। जनवरी फेब्रुअरी मार्चको लागि अस्ति बनाएको फर्मेट बनाऊ। पर्चेज बजेटको फर्मेट जनवरी फेब्रुअरी मार्चको लागि बनाऊ।
हामीलाई कम्पनीको नाम दिएको छैन, कम्पनीको नाम चाहिँ खासै यसमा दिएको रहन्छ र मर्केन्डाइज पर्चेज बजेट भनेर हेडिङ लेख्ने र मार्चमा गएर इन्ड हुन्छ भनेर लेख्नु पर्यो। भयो, फर्मेट रेडी भयो सबैजनाको? ल, फर्मेट रेडी भएको हो सबैजनाको? हुँदैछ सर, हुँदैछ। फिफ्टी पर्सेंट दिएछ सर हामीलाई। ए होइन, यो 50% Cost of goods sold? मेरो 88% भनेर बुझ्नु। कोही अस्तिको क्वेसनको भयो सर। अब यति फर्मेट रेडी भएपछि हामीलाई पहिलो इन्फर्मेसन चाहिन्छ बजेटेड सेल्स। पहिलो इन्फर्मेसन हामीले बजेटेड सेल्स हेर्ने। यहाँनिर हामीलाई बजेटेड सेल्स दिएको छ, यसलाई राखौँ। हामीलाई चाहिएको 3 महिना र एउटा एक्स्ट्रा महिनाको राखौँ। 4 लाख, 6 लाख, 5,50,000 र 6 लाख। 4 लाख, ओल्ड इज गोल्डमै रहेछ सर यो क्वेसन। 6 लाख, हजुर। ओल्ड इज गोल्डमा पनि रहेछ कि 72 सालको क्वेसन रहेछ। ए सबै कुरा सेम छ कि छैन अब त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। सेम छ। 4 लाख, 6 लाख, 5,50,000 र 6 लाख, यति एमाउन्ट हामीलाई गिभन छ। यसलाई राख्ने र यो 3वटा महिनाकोलाई मात्रै जोड्ने। तीनवटा महिनालाई जोड्ने। जोडियो है, 3वटा महिनालाई जोडिसक्यौं। अब यसपछि हामीले हेर्नुपर्ने टपिक, अब पोइन्ट भनेको क्वेसनमा हामीले हेर्नुपर्ने हुन्छ ग्रस प्रॉफिटलाई हेर्नुपर्ने हुन्छ। ग्रस मार्जिन अथवा ग्रस प्रॉफिट भन्ने कुरा हेर्नुपर्ने हुन्छ। ग्रस प्रॉफिट भन्ने कुरा हेर्नु पर्यो। कति छ होला ग्रस प्रॉफिट? 40%। ग्रस प्रॉफिट 40% हामीलाई गिभन छ। ग्रस प्रॉफिट चाहिँ हामीलाई 40% गिभन भएपछि हामीले सीओजीएस भनेको के भन्छौं त? सीओजीएस भनेको 100% माइनस यो जीपी पर्सेन्ट गर्ने। कति पर्सेन्ट भयो? 60%। 60% चाहिँ अब हामीले सीओजीएस राख्नु पर्यो। सीओजीएस चाहिँ 60% राख्नु पर्यो। सेल्सको 60%, सेल्सको 60% राख्नु पर्यो। सीधा सीधा सबैको 60% राख्नु पर्यो। कति हुन्छ ल भनौं त? यहाँनिर कति हुन्छ? $33 लाख।
3,30,000 क्याल्कुलेटर चाहिँ अलिकति फास्ट चलाउने गर्नु पर्यो है, कि त म आफै चलाउनु पर्ने हो होइन लेख्दै पनि थियौँ कि सर। क्याल्कुलेटर स्लो गर्यो भने त एउटा क्वेसनलाई 3 दिन लाग्छ, उही त हो नि फेरि। अब यो सबैको त्यस्तै गरौँ, सबैबाट 60 निकाल्दै निकाल्दै जाउँ। यो टोटलको पनि 60 गरे हुन्छ, यसको पनि 60 गरे हुन्छ। 9,30,000 टोटल। हामीले यसरी जीपी पर्सेन्ट हेरेर सीओजीएस निकालिहाल्यौँ। अब हामीलाई चाहिएको छ क्लोजिङ। क्लोजिङको लागि हामीले के हेर्नुपर्छ त? इन्भेन्ट्री पोलिसी हेर्नुपर्छ। इन्भेन्ट्री पोलिसी हेर्नुपर्छ। अब इन्भेन्ट्री पोलिसी यसो खोजेर हेरौँ। इन्भेन्ट्री पोलिसी कहाँनिर दिएको छ यसो हेरौँ। के भनेको छ इन्भेन्ट्री पोलिसीले? द कम्पनी हैज अ पोलिसी अफ मेन्टेनिङ सफिसिएन्ट इन्भेन्ट्री। यो सफिसिएन्ट भन्ने वर्ड छ, यो पुरै इक्वल 100% पुरै फुल हो भन्ने मिनिङ दिन्छ। इन्भेन्ट्री टु मिट नेक्स्ट मन्थ सेल्स निड भनेको छ। ल जहिले यो क्लोजिङ भनेकै नेक्स्ट मन्थबाटै भन्छ भन्न चाहिँ, किनभने क्लोजिङ राख्ने उद्देश्य नै हाम्रो अर्को महिनाको लागि हो। त्यसैले अर्को महिनामा बेच्नकै लागि भनेर राखिने हुनाले नेक्स्ट मन्थ सेल्सबाटै भनेको हुन्छ। र यहाँनिर यो सफिसिएन्ट भन्ने वर्डमा चाहिँ कहिलेकाहीँ हाफ भन्ने वर्ड आउन सक्छ, कहिलेकाहीँ 1/3 आउला, कहिले 80% आउला, कहिलेकाहीँ 30% भन्ला। के भनेको छ कहिलेकाहीँ अब के त्यहाँ के वर्ड दिएको छ त्यो कुरा हेर्नु पर्यो। सफिसिएन्ट अथवा इक्वल अथवा यस्तै वर्ड दियो भने चाहिँ हामीले पुरै भन्ने बुझ्छौँ। अर्को महिनाको चाहिँ सेल्स निड जति हो त्यति। अब यहाँ सेल्स भन्ने वर्ड आए तापनि हामीले इन्टरनल पर्पजको लागि क्लोजिङ स्टक क्याल्कुलेसन गर्दै गरेको हुनाले इन्टरनल रूपमा हामीले कस्ट भ्यालुलाई हेर्नुपर्ने हुन्छ। किनभने सेल्स भनेको त प्रफिट भएपछिको एमाउन्ट हो। क्लोजिङ स्टक भनेको त हामीसँग बाँकी बसेको सामान हो। बाँकी बसेको सामानमा पहिले नाफाको कुरा गर्न त भएन नि, बेचेपछि बल्ल नाफाको कुरा आउने हो। त्यही भएर हामीले सीओजीएसकै भनेर बुझ्नुपर्छ, नेक्स्ट मन्थ अफ सीओजीएस भनेर बुझ्नुपर्छ। यहाँ सेल्स लेखेको भए पनि हामीले के बुझ्नुपर्छ त? नेक्स्ट मन्थ अफ सीओजीएस भनेर बुझ्नुपर्छ। यसको मिनिङ जनवरीमा हामीले जे क्लोजिङ राख्छौँ त्यो चाहिँ फेब्रुअरीको सीओजीएस हेरेर राख्नुपर्ने रहेछ। फेब्रुअरीको सीओजीएस हेरेर राख्नुपर्ने रहेछ। त्यही भएर मैले यो एरोबाट सिकाइरहेको हो। एक दुईचोटि यो एरोबाट मैले सिकाउँछु, त्यसपछि आफै थाहा भइहाल्छ है। $3,60,000, $3,30,000 र $3,60,000। सर हजुर, स्टकको भ्याल्यु, स्टकको पनि भ्याल्यु राख्ने हो, भोल्युम राख्ने होइन र सर? हामी अहिले नन म्यानुफ्याक्चरिङ कम्पनी गर्दैछौँ, यसमा सबै भ्यालुकै कुरा मात्रै हुन्छ है, यसमा युनिटको कुरा हुँदैन। ओके सर, म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ युनिटको कुरा हुन्छ। ओके। र अब यो अप्रिल किन दिएको रहेछ भन्ने कुरा थाहा भइसक्यो। अप्रिल दिनुको कारण पनि थाहा भइहाल्यो। यहाँ आएपछि क्लोजिङ स्टक निकाल्नलाई दिएको रहेछ। अब हामीले यो टोटल गर्ने ठाउँमा चाहिँ मैले के भनेको छु त? क्लोजिङ स्टकको टोटल भनेको 3टा जोड्ने होइन, यो एउटा फर्स्ट क्वार्टरलाई हेरेको हो हामीले। फर्स्ट क्वार्टरको क्लोजिङ भनेको त मार्च मात्रै हो। फर्स्ट क्वार्टर हो नि 3 महिना भनेको एउटा। फर्स्ट क्वार्टरको क्लोजिङ भनेको के हो? मार्च मात्रै हो। त्यसकारणले यो मार्चको ओलाई मात्रै हामीले क्लोजिङमा राख्नुपर्ने, टोटलमा राख्नुपर्ने हुन्छ। मार्चको क्लोजिङ नै हाम्रो टोटल क्लोजिङ हो, किनभने हाम्रो एउटा फर्स्ट क्वार्टरको एउटा पिरियडलाई हामीले हेरेको हो। यसलाई राखिसकेपछि हामीले क्लोजिङको काम गर्यौं। अब टोटल निड भनेको त जस्ट यो दुईटालाई जोड्ने हो। सीओजीएस र क्लोजिङलाई जोड्दै राख्ने हो। सीओजीएस र क्लोजिङको एमाउन्ट जोड्दै जोड्दै भनौं त 6,90,000, 6,90,000। अर्को पनि त्यति नै छ। र यो टोटल निडको यहाँनिर टोटल भन्ने कोलममा मैले के भनेको छु त? यसरी नै जोड्ने हो, यतैबाट जोड्ने हो, माथिबाट जोड्नु हुँदैन। यसरी हामीले जसरी माथि जोड्दै आएको छौं यसरी यसलाई चाहिँ 12,90,000 जोड्नु पर्छ। 12 लाख कति हुन्छ त? 90,000। माथिबाट जोड्नु हुँदैन है, माथितिरबाट जोड्दै ल्याउनु हुँदैन, यतैबाट जोडेर निकाल्नु पर्छ। ल यति गरिसकेपछि अब पालो छ ओपनिङको। ओपनिङ भनेको त अघिल्लो महिनाको क्लोजिङ हो। अघिल्लो महिनाको क्लोजिङलाई नै हामीले यो महिनाको ओपनिङ भन्ने हो। त्यसैले जनवरीको क्लोजिङ गएर फेब्रुअरीमा ओपनिङ बन्ने हो, जनवरीको क्लोजिङ गएर फेब्रुअरीमा ओपनिङ बन्ने हो। त्यसै कारणले हामीले यो
जनवरीको क्लोजिङलाई चाहिँ फेब्रुअरीमा ओपनिङ लगेर राख्ने हो। त्यसै गरी अर्को गएर यहाँ तल बस्ने हो। अब यो पनि तल गएर बस्थ्यो, तल हामीलाई अप्रिल महिनाको आवश्यक छैन अहिले, नत्र यो पनि यसरी अप्रिलमा गएर बस्थ्यो। अहिले अप्रिलको हामीलाई चाहिएको छैन, त्यसैले यो दुईटालाई हामीले तल्लो स्टेपमा लगेर सारौँ। र अब बाँकी बस्यो एउटा सुरुको महिनामा हामीले ओपनिङ बाँकी बस्यो राख्नलाई। र यो सुरुको ओपनिङ चाहिँ मैले के भनेको छु त, क्वेसनको ब्यालेन्स सिटको एसेट साइड्समा रहेको केलाई हेर्ने त, स्टक अथवा इन्भेन्ट्रीलाई हेर्ने। मर्केन्टाइज इन्भेन्ट्री अथवा स्टक लेखेको हुन्छ त्यसलाई हेर्ने। कति छ त? 2,40,000 हो, 2,40,000 2,40,000। यति लेखिसकेपछि अब अन्तिममा अब हामीले यो ओपनिङको टोटलमा राख्नुपर्ने छ। फर्स्ट क्वार्टरको ओपनिङ भनेको जनवरी मात्रै हो, ओपनिङमा चाहिँ जनवरीको लाई नै टोटलमा राख्ने, क्लोजिङमा लास्टकोलाई नै राख्ने, ओपनिङ भनेपछि सुरुकोलाई राख्ने। टोटलमा राख्दाखेरि चाहिँ त्यति कुरा ध्यान दिनु पर्यो, जोड्ने होइन। ओपनिङ क्लोजिङको टोटल भनेको जोड्ने होइन। र यति राखिसकेपछि अब हामीले अन्तिममा पर्चेज निकाल्नु पर्ने छ। पर्चेज भनेको टोटल निड माइनस ओपनिङ स्टक हो। टोटल निड माइनस ओपनिङ स्टक गर्दै राखौँ। टोटल निड माइनस ओपनिङ स्टक गर्दै भनौँ त कति कति आउँछ? 3,60,000। र यसलाई चाहिँ अब माथिबाट जोडे पनि हुन्छ, यताबाट यो घटाए पनि हुन्छ। 30 हो कि सर? सेकेन्ड कति? 3,30 कति हुन्छ टोटल? 10 लाख 50,000 10,50,000। एउटा कुरा यहाँनिर कस्तो खालको प्याटर्न देखियो भने, यो क्लोजिङ स्टक र पर्चेज उस्तै उस्तै देखियो। यो देखिनुको कारण चाहिँ त्यो सफिसियन्ट भएको कारणले पनि हो, र त्यो ओपनिङको ठ्याक्क त्यो चाहिँ यहीबाटै मिल्न गएको कारणले नै हो। यहाँनिरको यो जनवरीको COGS र यहाँ क्वेसनले ब्यालेन्स सिट भित्र दिएको ओपनिङ सेम रहेछ, र यो क्लोजिङ चाहिँ हामीले 100% राखेको कारणले यस्तो प्याटर्न देखेको। हजुर, COGS को जनवरीमा दिएछ नि 2,40,000, यो चाहिँ प्राय जसो मिल्छ के, अनि त्यसैले त्यही राख्ने हो कि फरक राख्ने? त्यो भनेको होइन मैले। यो प्राय जसो मिल्छ। पहिलो अप्सन भनेको ब्यालेन्स सिटलाई दिने, मैले अस्ति नोट पनि लेखाएको थिएँ। फर्स्टमा ब्यालेन्स सिट भित्र जति छ त्यति लेख्ने हो, ब्यालेन्स सिट नदिएको अवस्थामा त्यसलाई लेख्ने हो। हामीले त्यसलाई खुर्क सारिहाल्ने होइन नि, ब्यालेन्स सिट नहेरिकन यही 2,40,000 लगेर यहाँ लेखिहाल्ने होइन। किनभने अघिल्लो वर्षको पोलिसी पनि अहिलेकै जस्तै हुनुपर्छ भन्ने कुनै त्यस्तो छ र जरुरी? अघिल्लो वर्ष यही पोलिसी थियो भन्ने कुनै स्योर छ र? पोलिसी चेन्ज भए पनि त हुनसक्छ नि कम्पनी। त्यस कारणले गर्दा हामीले पहिला ब्यालेन्स सिटमा हेर्नुपर्छ, र ब्यालेन्स सिट नदिएको अवस्थामा चाहिँ हामीले त्यसैलाई राख्ने हो। ल, यति गरेपछि हाम्रो एउटा स्टेप सक्यो। मर्केन्डाइज पर्चेज बजेट भनेको यति नै हो। मर्केन्डाइज पर्चेज बजेट हामीले गरिसकेपछि अब हामी क्याश बजेटतिर जाँदैछौँ। यसमा केही कन्फ्युजन छ? सर यो COGS र ओपनिङ स्टकको किन सर एउटै भयो, एकचोटि भनिदिनुहोस् न सर। यो चाहिँ यसको कारण चाहिँ के हो भने यो क्लोजिङको कारण हो। यो सफिसियन्ट भन्ने ओड आएको कारणले हो। यदि यो सफिसियन्ट भन्ने ओडको सट्टा हाफ भन्ने ओड आएको भए, अर्कै हुन्थ्यो नि, त्यस्तो हुँदै हुन्थेन। यहाँ 80% भने भए अर्कै हुन्थ्यो, 1/3 भने भए अर्कै हुन्थ्यो। त्यो त यो सफिसियन्ट भन्ने ओड आएको बेलामा चाहिँ त्यस्तो देखिन्छ, त्यस्तो सेम देखिन्छ है। अब हामी क्याश बजेटमा जाँदैछौँ। क्याश बजेटको लागि अहिलेको जस्तै फर्मेट बनाउँछौँ। एउटा एक पेज पुरै लाग्छ। एक्जाममा गर्दाखेरि चाहिँ यसलाई छुट्टै एउटा नयाँ पेजमा गर्ने बानी गर्ने, किनभने आधा एउटा पेजमा आधा एउटा पेजमा भयो भने हामीलाई हेर्न गाह्रो हुन्छ। अब अहिले चाहिँ कपीमा गर्दाखेरि अब जसरी गर्ने नि गर्नुहोस्, तर एक्जाममा गर्दाखेरि चाहिँ छुट्टै पेजमा गर्ने, किनभने एक्जाममा कपीको दुःख हुँदैन हामीलाई। अब अहिले त कपीलाई अलिकति ऊ गर्नुपर्ने अवस्था पनि हुनसक्छ। यसलाई छुट्टै पेजमा गरेर यो पेजलाई हामी अर्को काममा युटिलाइज गर्न पनि सक्छौँ है, किनभने यसको लागि एक पेज मजाले लाग्छ।
भयो फर्मेट रेडी भयो भयो सर फर्मेट रेडी गरिसकेपछि अब हामी सबैभन्दा सुरुवातमा क्वेसनमा दिएको ब्यालेन्स सिटको एसेट साइड्समा रहेको क्याश ब्यालेन्सलाई हेर्छौँ। अघिल्लो वर्षको जुन क्याश ब्यालेन्स, अघिल्लो वर्षको क्लोजिङ क्याश ब्यालेन्स हो यो, र अहिलेको लागि चाहिँ यो ओपनिङ बनेर आउँछ। यो क्याश ब्यालेन्स 50,000 लाई हामी ओपनिङ क्याश ब्यालेन्स 50,000 भनेर हाम्रो पहिलो महिना जनवरी महिनामा हामी राख्छौँ, र अरू महिनाको ओपनिङ चाहिँ हामीलाई अहिले थाहा हुँदैन, पछि निकाल्ने हो। त्यो चाहिँ यसरी हामीले ओपनिङ राखिसकेपछि अब हाम्रो फर्स्ट पार्ट एउटा क्याश रिसिभ पार्ट सुरु भयो। क्याश रिसिभ भनेको पैसा कहाँबाट आयो भनेर स्रोत देखाउन खोजेको हो। पैसा कहाँबाट के कति आयो त भन्ने कुरा, कहाँबाट के कति आउने छ भनेर एउटा प्लानिङ गरेको है। यो आयो भन्ने कुरा चाहिँ क्याश फ्लो स्टेटमेन्टमा पढ्ने कुरा हो। त्यो क्याश फ्लो स्टेटमेन्ट भनेको विगतमा भइसकेको कुरा पढ्ने हो, र यो क्याश बजेट भनेको चाहिँ आउनेवाला छ भनेर हामीले प्लानिङ गरेको हो। नत्र यो क्याश फ्लो स्टेटमेन्ट र यो हेर्दाखेरि उस्तै उस्तै लाग्छ। क्याश फ्लोमा पास्टको कुरा गर्छौँ भने यसमा फ्युचरको कुरा हुन्छ। र हामीले क्याश रिसिभको लागि के प्लानिङ गर्यौँ भन्दाखेरि सबभन्दा पहिलो कुरा हाम्रो डाइरेक्ट इन्कम भनेको सेल्स हो। एउटा ट्रेडिङ कम्पनीको लागि डाइरेक्ट इन्कम भनेको के हो त? सेल्स हो। त्यस कारणले सबभन्दा पहिला हामीले सेल्सलाई हेर्नुपर्छ। र सेल्स पनि, सेल्सको पोलिसी हेर्दाखेरि सेल्स दुई प्रकारको हुन सक्छ। एउटा क्याश सेल्स र अर्को क्रेडिट सेल्स। दुई प्रकारको सेल्स हुन सक्छ, क्याश सेल्स र क्रेडिट सेल्स। त्यसलाई हामीले विचार पुर्याउनु पर्यो। अब क्वेसनमा हामीलाई सेल्सको पोलिसीको बारेमा अलिकति पढ्नु पर्यो। यहाँनिर हेरौँ त के भनेको छ। 20% क्याश सेल्स 20% सेल्स आर फर क्याश एन्ड रेस्ट अन क्रेडिट भनेको छ। यसको मिनिङ सेल्स भित्रको 20% चाहिँ के रहेछ त? 20% अफ सेल्स चाहिँ क्याश सेल्स रहेछ। र क्याश सेल्स भन्नाले हामी के बुझ्छौँ त? सेम मन्थ भनेर बुझ्छौँ। किन सेम मन्थ भनेको त? क्याशमा बेच्यो भने त तत्कालै पैसा आउँछ नि त। तत्काल पैसा आउने भनेको त्यही महिनामा पैसा आउने, त्यही महिनामा पैसा आउने भएर यसलाई सेम मन्थ भन्छौँ हामी। 20% सेल्स चाहिँ के रहेछ त? क्याश सेल्स रहेछ, र यो सेम मन्थमा राख्ने भन्ने कुरा बुझिन्छ। अब यसको लागि चाहिँ हामीले फर्स्ट क्वेसन गर्दैछौँ, अलिकति वर्किङ नोट गरेरै गर्नुपर्छ। फर्स्ट क्वेसनलाई राम्रोसँग वर्किङ नोट गरेर गर्ने हो भने हामीले सेकेन्ड क्वेसनदेखि मजाले क्यालकुलेटरबाटै गर्न सक्छौँ। यसको लागि म केही वर्किङ नोटहरू गराउँछु, बरु अलिकति टाइम लागोस्। फर्स्ट क्वेसन हो, केही छैन, आज नभ्याए भोलि कन्टिन्यू गरौँला। यसको वर्किङ नोट चाहिँ फर्स्ट क्वेसन भयो हुनाले अलिकति म वर्किङ नोटतिर जान्छु। वर्किङ नोट गर्दाखेरि के गर्ने त भन्दाखेरि हामीले सबभन्दा पहिला जनवरीको सेल्स कति हो भनेर हेर्ने। जनवरीको सेल्स कति थियो त? 4 लाख। जनवरीको सेल्स 4 लाख लेख्ने। त्यसपछि यसलाई दुई भागमा बाँड्दिने, क्याश र क्रेडिट छुट्याउने पहिला। हाम्रो 20% क्याश मा र बाँकी